बोल माया हृदय खोलेर के हुन्छ र मसित बोले हृदयमा छैन खाली नाचेर पुग्छ तिम्रो छाला काटेर यहाँ मादल बजाएर मन छम छम नातिन्छ नि चार पाउँछु तिम्रो तिमीले केही भन्न खोज्या हो भन नि त मनको कुरा मनमा राख्नु हुँदैन के ए बान्द्रे तरकारी बोक्न हिँड्न न खेतमा बोक्दिने कोही भएन कि दिनको 700 दिउँला नि त के रे दिनको 700 रुपियाँ ज्याला जाहेर लिएर काम गर्ने मान्छे हो म त्यो सरकारी जाहेर छोडेर तरकारी बोक्न बसेको हो म यहाँ तँलाई यही लट्ठीले दिएर चेर ए बान्द्रे के मान्छेले यहाँ हेपेर बोलिसके हेपे पनि जाके यति हेपे कि होइन अब जे काम गरेर भए पनि पैसा चाहिँ कमाउनु पर्यो दुनियाँलाई देखाइदिने हो ए हो जा म पनि अब एउटा काम नगर्छु जा राइट ओइ मुना कता हिँडे खेताला लिएर आएको नि ए खेताला त भने जस्तो हो टिचर त बल्ल बल्ल माने हो ए हो यसले मानेन अलि राम्रोसँग बोक्ने है भारीहरू त्यहाँ धेरै छ राम्रोसँग बोक्ने खेताल होइन यहाँभन्दा बढी बोलिसक्यो नि तेरो तालुमै यसले टोटलको उठाइदिन्छ अनि थाहा पाउँछस् नि फेरि ओइ कसलाई बोलाएर त अनि त्यस्तो कसलाई बोले भन् ए ल तल हाल्छ बोक त भारी त्यहाँ भरे आउने है मगानी त्यहाँ 3 जोगा जति मल बोक्नु छ घोचेर दिन्छु अनि थाहा पाउँछस् अहिले एक किक दिएर किकमै हानिदिन्छु ल 24 25 ल मनराजी अस्ति दिएको 6 लाख यो 25,000 बाँकी रह्यो 75,000 फेरि तपाईँलाई गाह्रो छ भने अलिक बिस्तारै तिरे नि हुन्थ्यो नि गाह्रो त अलिअलि त गाह्रै छ नि अब होइन यो दिइसकेको त भइहाल्यो नि त्यो बाँकी 75,000 छ नि त्यो चाहिँ पछि बिस्तारै तिरे पनि हुन्छ भने के दिनै पर्ने भएपछि बिस्तारै के हान तिर्नु नि प्रोजेक्टबाट 35,000 त मेरो तलबै आउँछ नि एकैचोटि दिन्छु अब त्यो त तपाईँको इच्छा अहिले चाहिँ म लाएँ है त ल त ल एकदम के भयो यो प्रोजेक्टमा जाहिर खानलाई चाहिँ के हान्नुपर्छ प्रोजेक्टमा जाहिर खान पहिलो कुरो त मैले जस्तो बिए पढ्नु पर्यो बिए पढ्नु पर्छ भनेपछि स्वस्थानीको किताब त मैले 3 दिन फरै पढाए भयो यो बिएको किताब चाहिँ कत्रो हुन्छ कति दिन लाग्ला मलाई त 15 वर्ष लागेको थियो तिमीलाई चाहिँ 40 वर्ष लाग्छ होला